नमस्कार। कार्यक्रम जनसंवादमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम जनसंवादमा हामीले समसामयिक विषयहरूलाई नै यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ र विगतका केही समयदेखि निरन्तर रूपमा हामीले कोरोना भाइरस यो सँगै निम्तिएका विभिन्न चुनौतीहरू, चाहे त्यो स्वास्थ्य क्षेत्रमा त छँदै नै छ, त्यसबाहेकका सामाजिक आर्थिक चुनौतीहरूको सन्दर्भमा पनि हामी चर्चा गरिरहेका छौँ निरन्तर हरेक हप्ता यस कार्यक्रम मार्फत। र यसपटक पनि हामी त्यसैलाई निरन्तरता दिँदैछौँ र यसपटक फेरि पनि एकपटक केन्द्रित भएका छौँ कोभिड-19 अर्थात् कोरोना भाइरसले नेपालको परिप्रेक्ष्यमा ल्याएका स्वास्थ्य चुनौतीहरू। आज लकडाउनको 2 महिना बितिसक्ताको यो अवधिमा पनि हामी तयारीमा कति चुकेका रहेछौँ अथवा के गर्दैछौँ, अबको के छ आगामी हाम्रा तयारीहरू, यो सन्दर्भमा हामी चर्चा गर्छौँ। कस्तो हुनुपर्छ यो तयारी, जसले गर्दाखेरि अब कमसेकम डर र त्रासबाट बाहिर निस्किएर नियमित जीवनशैलीमा हामी हिँड्न सकौँ। यो सवाललाई लिएर आज हामी कुराकानी गर्न लागिरहेका छौँ, जसको लागि आज हामीसँग हुनुहुन्छ टिबी, छातीरोग तथा जनस्वास्थ्य विज्ञ डाक्टर राजेन्द्र पन्त, जो यसभन्दा अगाडि स्वास्थ्य सेवा विभागको पूर्व महानिर्देशक पनि हुनुहुन्छ र सँगसँगै सार्क टिबी HIV एड्स सेन्टरका पनि पूर्व महानिर्देशक हुनुहुन्छ। हामी उहाँसँग नै कुराकानी यति बेला गर्न लागिरहेका छौँ। स्वागत छ डाक्टर साहब यहाँलाई हाम्रो प्रस्तुतिमा। धन्यवाद, नमस्कार। हजुर, म यहाँ मार्फत चाहिँ सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि यो अत्यन्त महत्त्वपूर्ण समसान्दर्भिक विषयमा जुन छलफललाई बोलाइदिनु भयो त्यसलाई म कृतज्ञ छु। हजुर, अब डाक्टर साहबलाई साधारण प्रश्नबाट नै सुरु गर्छु। अहिलेसम्म 2 महिना बढीको यो अवधि लकडाउनको नेपालको मात्रै परिप्रेक्ष्यमा कुरा गर्ने हो भने, विश्वको कुरा गर्ने हो भने त 5 महिना लगभग हामी कटाइसकेको यो अवस्थामा आइपुग्दाखेरि तपाईँले चाहिँ कसरी हेर्नुभएको छ यो महामारीलाई? अब यो महामारीलाई मैले चाहिँ कसरी हेरिरहेको छु भने यो एउटा यस्तो सङ्क्रमण, एउटा भाइरस, जुन भाइरसको विषयमा हुन त यो भाइरसले असाधारण किसिमको निमोनिया अथवा फोक्सोमा निमोनिया गरेको रेकर्ड चाहिँ हामीले हेऱ्यौँ भने 1961मा नै हामीले पाएका छौँ। अब यो भाइरसकोले चाहिँ भाइरसको मध्ये एउटा परिवारमध्ये यसका चाहिँ विभिन्न किसिमका स्वरूपहरू भएको भाइरसले हावाको माध्यमबाट एउटा व्यक्तिबाट अर्कोलाई सर्ने र सरिसकेपछि चाहिँ यसले चाहिँ शरीरमा चाहिँ खास गरी चाहिँ श्वास प्रश्वास प्रणालीमा चाहिँ असर गरेर चाहिँ मृत्युसम्म गराउन सक्ने एक किसिमको नयाँ यो प्रजातिको भाइरस जुन अहिले 5 महिना अगाडिबाट संसारमा देखा पर्यो। र यसलाई लिएर चाहिँ जुन किसिमका चाहिँ यसलाई नियन्त्रण गर्नको लागि उपायहरू हामीले अपनाइरहेका छौँ, त्यस विषयमा चाहिँ मलाई चाहिँ के लाग्छ भने यो भाइरसको सङ्क्रमण नै आफैमा नयाँ भएको र यसमा हामीले चाहिँ कसरी यसलाई चाहिँ हामीले चाहिँ नियन्त्रणको उपायहरू अपनाउने विषयमा हामी सिक्दै पनि छौँ र यसलाई चाहिँ प्रभावकारी रूपमा अगाडि पनि बढाइरहेका छौँ र अझ प्रभावकारी पनि जानुपर्ने पनि देख्दैछु। जस्तो यहाँले यसो भनिरहँदाखेरि नि, अब 5 महिना अगाडि यो डिसेम्बर अन्त्यतिर आयो, यसको यो व्यापक रूपमा आयो, यो चाहिँ यसले चाहिँ हेल्थ थ्रेट दिन सक्छ भन्ने किसिमले आइडेन्टिफाई भयो, चीनबाट सुरुवात भयो। तर अहिले यो 5 महिनाको अवधि जुन विश्वभरि यो भाइरस चाहिँ गतिमान रूपमा अगाडि बढिरहेको छ, देखिएको छ, त्यो हिसाबले हेर्दा धेरैले के भन्न थालेका छन् भने यो पहिला जस्तो किसिमको देखिया थियो, अहिले त्यस्तो भाइरस छैन। अहिले चाहिँ यो म्युटेट हुने क्रममा चाहिँ यसले आफूलाई पनि बाँच्नको लागि चाहिँ तयारी अब गरिसकेको अवस्था छ। त्यसैले त्यो भाइरस र अहिलेको भाइरस फरक छ र नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने पनि त्यो फरक हुन सक्छ भन्ने कुरा चाहिँ आइरहेछ। तर नेपालमा त अब त्यसबारे त अध्ययन त भएको छैन होला, तर के छ तपाईँको अनुभवमा? अब मैले अघि नै भने कोरोना भाइरसको यो संसारमा उत्पत्ति कहिले भएको थियो भनेर खासै थाहा छैन। तर मानव उसमा चाहिँ निमोनिया गरेको चाहिँ 1961मा हामीले देखेका छौँ। र यो कोरोना भाइरसले चाहिँ अब मानिसलाई चाहिँ के असरहरू गर्छन्, कसरी हुन्छ भन्ने विषय अझ पनि हामीहरूलाई चाहिँ यस विषयमा चाहिँ कम मात्रै हामीलाई थाहा छ। तर पनि के कुरा हामीलाई अहिले चाहिँ हामीले सरसरी हामीले बुझिसकेका छौँ भने यो कोरोना भाइरसभित्र पनि विभिन्न चाहिँ प्रजातिहरू छ। अहिले चाहिँ 30-32 एउटा चाहिँ भ्यारिएन्ट्सहरू भन्छौँ हामी, त्यो भ्यारिएन्ट्सहरू देखा परिसकेको छ।
र अब विश्वमा चाहिँ यसको चाहिँ क्यारेक्टराइजेसन गर्ने भन्छु भाइरस कुन प्रजातिको भन्ने कुरा हेर्ने पिछमा जुन चाहिँ भाइरल कल्चर गरेर यसको जेनोटाइपिङ र फेनोटाइपिङ गरिन्छ, जेनोमहरू छुट्याइन्छ, त्यो चाहिँ विश्वमा चाहिँ विकसित देशहरूमा भइरहेको छ। जस्तो हाम्रो जस्तो देशमा चाहिँ अहिले हाम्रो जम्मा एउटा केसको मात्रै हामीले यसको जेनोटाइप गर्न सकेका छौँ, त्यो पनि हामीले चाहिँ हङकङमा गराएका छौँ। त्यसै जानेर SARS-CoV-2 भएको चाहिँ प्रमाणित भएको छ। यसपछि हाम्रोमा आएका भाइरसहरू चाहिँ कुन प्रजातिका हुन् भनेको यकिन हामीसँग चाहिँ नि यस विषयमा हामीलाई चाहिँ इन्फर्मेसन पनि छैन। त्यस कारण अझ पनि यो भाइरसको विषयमा हामीले धेरै जान्न बाँकी छ। धेरै कुराहरू चाहिँ हामीले चाहिँ अनुसन्धान गर्न बाँकी छ, धेरै कुराहरू बुझ्न बाँकी छ नि बुझ्दछु म चाहिँ। भनेपछि नि डाक्टर साहब अब यसको कुरा गर्दाखेरि अब यो नेपालमा त यो गरिएकै छैन अध्ययन अनुसन्धान के छ भनेर, र यसको सिम्टमको पनि अलिकति लक्षणहरूको पनि कुरा गर्दा सुरुवाती रूपमा जस्तो किसिमको लक्षणको कुराहरू गरियो, अब अहिले चाहिँ लक्षण भन्दा विश्वव्यापी नै, नेपालमा मात्र होइन विश्वव्यापी नै लक्षण भन्दा लक्षणविहीन चाहिँ धेरै देखिएको छ होइन। जस्तो अनुसन्धानकर्ताहरूले पनि भन्दा 80%मा एकदमै कम लक्षण देखिएको, अनि 25 देखि 50%लाई त कुनै लक्षणै नभएको भनेर भनिएको छ। भन्दाखेरि कसरी यसलाई आइडेन्टिफाई गर्ने अथवा के हो त यो यसो? अब के हुन्छ भने कुनै पनि सङ्क्रमण रोगमा अथवा चाहिँ लक्षण देखिने नदेखिने भनेको 2-3वटा कुराहरूले चाहिँ यसले निर्धारण गर्छ। एउटा त्यो भाइरस आफैमा जुन भाइरस त्यो भाइरसको भेरुलेन्स भन्छौँ, त्यो कतिको चाहिँ त्यसले चाहिँ असर पुर्याउन सक्ने छ नै, त्यसले चाहिँ त्यसको भेरुलेन्स के छ। दोस्रो चाहिँ ह्युम्यानको चाहिँ के भने इम्युन होस्ट सिस्टम, हाम्रो चाहिँ त्यो भाइरससँग प्रतिकार गर्ने चाहिँ क्षमता के छ। अब यसमा हुनसक्छ यो भाइरस आफैमा म्युटेट भएर गएर यसले चाहिँ आफ्नो क्यारेक्टर चेन्ज गर्दै गएर चाहिँ विकर फर्ममा आइरहेको छ, अथवा यो भाइरसमा चाहिँ को विरुद्धमा चाहिँ यदि हामीले संसारभरिको डाटालाई लाएर हेऱ्यौँ भने अब कि यस्ता देशहरूको डाटाहरूले पनि प्रिडोमिनेट गरिरहेको छ जोसँग यो भाइरसको विषयमा चाहिँ अगाडिदेखि नै कुनै न कुनै एउटा क्रस इम्युनिटीको कारणबाट कुनै कारणबाट चाहिँ प्रतिरोध गर्ने चाहिँ क्षमता चाहिँ छ। या त भाइरस विक छ या उसको प्रतिरोध गर्ने क्षमता बढी छ। त्यसले गर्दाखेरि चाहिँ के भन्छ मान्छेहरू एसिम्प्टोमेटिक कुनै पनि सङ्क्रमणका चाहिँ लक्षण चिन्हहरू नदेखिने केसेसहरू चाहिँ बढिराखेको छ भन्ने कुरा चाहिँ हामी अहिलेसम्मको एभाइलेबल इन्फर्मेसन हेर्दा हामी यो निचोड निकाल्न सक्छौँ। भनेपछि लक्षण नदेखिए पनि उसले चाहिँ सार्न सक्ने सम्भावना धेरै छ एकदमै। यसलाई हामी किनभने कुनै पनि सङ्क्रमण कीटाणुहरू शरीरभित्र प्रवेश गरिसकेपछि उसलाई इन्फेक्सन हुने र नहुने भनेका केही रिस्क फ्याक्टरहरू छन्। मैले अघि के भन्छु भने कीटाणुहरू यो चाहिँ हावामा छ अथवा कम्युनिटीमा कीटाणुहरू छन्, कम्युनिटीमा इन्डिभिजुअल पनि छ। त्यो इन्डिभिजुअलको त्यो कीटाणुसँग चाहिँ जब सङ्गतमा आउँछ एउटा माध्यम मार्फतबाट चाहिँ कीटाणुहरू सर्ने हो। यो भाइरसको हकमा चाहिँ माध्यम चाहिँ के भने हावाबाट सर्ने हो। शरीर चाहिँ एउटा व्यक्तिको उसमा शरीरभित्र यो भाइरस प्रवेश गरिसकेपछि उसलाई इन्फेक्सन भयो, तर इन्फेक्सन हुँदाखेरि कुन खालको इन्फेक्सन हो? चाहिँ सब क्लिनिकल इन्फेक्सन, सामान्य एउटा इन्फेक्सन चाहिँ भयो, कुनै मार्करले देखाउँछ, तर उसमा कुनै लक्षण देखायो भने सब क्लिनिकल इन्फेक्सन भन्छौँ। सब क्लिनिकल इन्फेक्सन जुन 80-90% केसहरू देखिरहेको छ। एउटा चाहिँ उसलाई शरीरभित्र कीटाणु प्रवेश गर्यो, या त कीटाणु साथै चाहिँ दूषित अथवा कडा प्रकारको कीटाणु थियो, अथवा त्यसको चाहिँ सङ्ख्या अत्यन्त धेरै मात्रामा शरीरभित्र गएको थियो, अथवा ह्युम्यानको मानिसको चाहिँ कि उस त्यो विरुद्ध प्रतिरोध गर्ने क्षमता चाहिँ अत्यन्त न्यून थियो भनेदेखि उसलाई चाहिँ के हुन्छ त्यो इन्फेक्सन चाहिँ उसको शरीरमा हुन्छ। र अब यदि प्रतिरोध गर्ने क्षमता एकदमै कम थियो, न्यून थियो भने इन्फेक्सन भइसकेपछि सङ्क्रमण भइसकेपछि उसले चाहिँ जटिलतातिर पनि जान सक्छ। यो त हाम्रो चाहिँ के भन्छ विज्ञानले यही नै भन्छ, जनस्वास्थ्य विज्ञानले एक्सपोजर, इन्फेक्सन, त्यसपछि डिजिज, त्यसपछि डेथमा चाहिँ बिचमा चाहिँ रिस्क फ्याक्टरहरू हुन्छ। यो रिस्क फ्याक्टर एक्सपोजर हुँदाखेरि एक्सपोजर हुनलाई रिस्क फ्याक्टर छ हाम्रो, त्यसपछि एक्सपोजर बेसी उसलाई इन्फेक्सन हुनुको लागि रिस्क फ्याक्टरहरू छ। भनौँ न यो भाइरसको विरुद्धमा चाहिँ यदि हामीसँगै प्रतिरोध गर्ने क्षमता भइदिएको भए, अथवा भ्याक्सिन दिएर चाहिँ हामीले प्रतिरोध क्षमता बढाउन सकेको भए, अथवा शरीरभित्र भाइरस प्रवेश गर्ने बित्तिकै मार्न सकेको भए, उसलाई त इन्फेक्सन त शरीरभित्र भाइरस त प्रवेश गर्थ्यो तर उसलाई केही पनि हुँदैन थियो। तर दुर्भाग्य अहिलेसम्म हामीसँग के छ भने शरीरमा प्रतिरोध क्षमता बढाउने भ्याक्सिन पनि छैन हामीसँग, शरीरभित्र प्रवेश गरेको भाइरसलाई मार्ने चाहिँ औषधि पनि छैन हामीसँग। यो कारण हामी अलि अक्रान्तमा बस्नु परेको। भनेपछि नि जस्तो यो कुरालाई चाहिँ अब विश्वका अन्य देशहरू, विकसित देशहरू जहाँ चाहिँ एकदमै व्यापक रूपमा यो फैलिएको छ, त्यहाँ चाहिँ अब जस्तो लक्षण नदेखिएकालाई अलग तरिकाले अलग किसिमले राख्ने, अझ कतिलाई चाहिँ घरमै बस भनेर भन्ने होइन, त्यसै गरी लो रिस्कको लागि एक किसिमको आइसोलेसन चाहिँ ठाउँ तयार गर्ने, अलिकति त्योभन्दा हाई रिस्क छ भने त्यही अनुसारले आइसोलेसनको तयारी गर्ने, ट्रिटमेन्ट गर्ने, त्यो खालले चाहिँ डिभिजन गरेको पाइएको छ, त्यो तयारी गरेको देखिएको छ होइन।
तर अब नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने त हामी अझै पनि ट्रेसिङमै पनि कतिको अब किनभने यतिका भइसक्दा यदि ट्रेसिङ मात्र राम्रोसँग हुन्थ्यो भनेदेखि यति सङ्ख्या पनि पुग्थेन कि भन्ने हुनुपर्नेमा अहिले त बढ्दो अवस्था छ। यसलाई कसरी लिनु भएको छ? अब हेर्नुहोस्, सङ्क्रामक रोगको रोकथाम नियन्त्रण अथवा गर्नको लागि केही इन्टरभेन्सनहरू भन्छौँ, केही हामी कदमहरू चाल्छौँ। त्यसको हामीलाई एउटा प्रिन्सिपलले हामीलाई के भन्छ भने सङ्क्रामक रोग व्यक्तिमा र समुदायमा गइसकेपछि त्यसलाई चाहिँ कसरी नियन्त्रण गर्ने भने केही स्टेप्सहरू, केही प्रोटोकल्सहरू, केही नर्म्सहरू छन् जुन वैज्ञानिक रूपमा प्रमाणित भएका छन्। अब यो भाइरसको विषयमा मैले भने कोभिड-19मा चाहिँ के भने यो भाइरसको विषयमा नै हामीलाई कम ज्ञान भएको यो भाइरस 2-4 महिनाको अवधिमा नै संसारभरि नै चाहिँ एकैचोटि फैलिसकेको पेन्डेमिक रूप लिइसकेको बेलामा हामीहरूलाई केही असजिलो महसुस भए तापनि तर केही कुराहरू चाहिँ के छ हामीलाई क्लियर छ। हेर्नुहोस्, म क्लियर भएको कुरा के यो भाइरस एउटा भाइरस हो, एउटा प्रजाति हो, यसका धेरै प्रजातिहरू छन्। तर यो भाइरस हावाको माध्यमबाट बाहिर निस्किन्छ, एउटा सधैँ मान्छेको शरीरभित्र प्रवेश गर्छ। यो प्रवेश गरिसकेको मान्छेमा इन्फेक्सन फेरि सङ्क्रमण हुन्छ, सङ्क्रमण चाहिँ उसले फेरि अरूलाई सार्न सक्छ भन्ने कुरा यो करिबकरी अहिलेसम्मको एभाइलेबल इन्फर्मेसनले प्रमाणित गरिसकेको छ। अब यसमा रह्यो के भन्दाखेरि भने यसको कन्टाजियसनेस भन्छ, सङ्क्रमणको दर, यसले सार्न सक्ने ऊ चाहिँ अरू हावाबाट सर्ने रोगहरू भन्दा यसको चाहिँ अलिक उच्च छ। कति उच्च छ, कुन म्याग्निट्युडमा छ, के फ्याक्टरले गर्छ अझ पनि अध्ययन गर्न बाँकी छ। तर अहिलेको एभाइलेबल इन्फर्मेसनले उच्च दरमा छ। अब यसलाई रोक्नलाई के गर्ने त भन्दाखेरि अहिलेका जुन टर्मिनोलोजीहरू छन् तपाईँले हेरिरहनु भयो होला, लकडाउन, क्वारेन्टाइन, आइसोलेसन, आइसियु इन्टेन्सिभ केयर युनिट भन्ने शब्द, यो शब्दहरूको मर्म राम्रोसँग बुझ्नुपर्छ। क्या लकडाउन भनेको के हो भने स्ट्यान्ड स्टिल। तिमी हरेक इन्डिभिजुअल र समुदायलाई के भनिन्छ लकडाउनले भन्छ भने तिमी न्यूनतम आवश्यकता छत, तिम्रो त नि ओत, खाना र पानी लिएर जहाँ छौ ती बस। तिमी जहाँ छौ ती बस्यो भने तिमीलाई पनि कसैले सार्न सक्दैन, तिमीले पनि कसैलाई सार्न सक्दैन। र तिमी केही समय चाहिँ यसरी बस्देऊ ताकि हामीले चाहिँ त्यो समयभित्रमा व्यवस्थापनका उपायहरू अपनाउन सकौँ। लकडाउन त्यो हो। लकडाउनमा बस, तिमी यति महिना बस, यति वर्ष बस, द्याट इज नट लकडाउन। लकडाउन इज टाइम बाइङ, समय किन्ने हो। तिमी अरूलाई नसार, तिमी अरूलाई नसारोस्, तर केही समय तिमी बस्देऊ है ताकि त्यसपछि हामी व्यवस्थापन गर्छौँ विज्ञानले दिएका उपायहरू अपनाएर। अब अर्को क्वारेन्टाइन भन्ने शब्द चाहिँ 1600 उसमा चाहिँ 16औँ शताब्दीमा निस्केको थियो। यो चाहिँ पुरानो शब्द हो, यो चाहिँ इटालियन शब्दबाट आएको। त्यसमा के भन्छ क्वारेन्टाइन 40 भन्थ्यो अथवा 40 दिनको क्वारेन्टाइन भन्थ्यो। क्वाट्रिजिनिटा भनेर भन्थ्यो। क्वाट्रिजिनिटा भन्ने शब्दहरू थियो, त्यो शब्दहरूबाट इङ्ग्लिस शब्द आएको। क्वारेन्टाइनको अर्थ के हो भने कुनै एउटा समुदायमा अन्य समुदायका मानिसहरू आए भनेदेखि ती आउने मानिसहरूले अरूसँग सङ्क्रमितहरूसँग सम्पर्कमा आएका छ कि चाहिँ हामीलाई थाहा छैन। ती मानिसहरूमा त्यो रोगसँग मिल्दोजुल्दो कुनै लक्षण पनि छैन। तर ती मानिसहरू अर्को समुदाय आफ्नो समुदायमा आयो भने ती मानिसहरूलाई तिमीहरू केही समय हामीसँग सँगै नबस है, सँगै नबस, तिमी बेग्लै बस, किन तिम्रो विषय हामीलाई केही पनि थाहा छैन, त्यहाँदेखि तिमीले हाम्रो रोग सार्न सक्छौ भनेर उसलाई राख्ने व्यवस्था गर्नेलाई क्वारेन्टाइन भनिन्छ। र अब आइसोलेसन भनेको चाहिँ के हो भन्दाखेरि पनि ती व्यक्तिहरू बाहिरबाट आएका अथवा त्यहीभित्र भएका व्यक्तिहरू जसले अहिलेको कोभिडको हकमा भनौँ भने कोभिडसँग मिल्दोजुल्दो लक्षणहरू देखा परेको छ वा उसलाई चाहिँ यसको टेस्ट गर्दाखेरि चाहिँ पोजिटिभ छ। अहिलेको टेस्ट चाहिँ पिसिआर टेस्ट गर्दाखेरि पोजिटिभ छ भने तिमी सङ्क्रमित भयो अथवा तिमी सङ्क्रमित हुने सम्भावना अत्यन्त बढी छ। त्यस कारण तिमी चाहिँ एक्लै बस है। क्वारेन्टाइनमा समूह राख्न मिल्छ, आइसोलेसनमा समूह राख्न मिल्दैन। हेर्नुहोस्, तिमी एक्लै बस ताकि तिमीले कुनै अर्को एकजनालाई पनि नसार। र तिमीलाई चाहिँ बेसिक कुराहरू, त्यो बेसिक कुराहरू तिमीलाई खाना, ओत, तिम्रो चाहिँ स्वास्थ्यको लागि जाँच गर्नको लागि चाहिँ हामी बेसिक कुराहरू चाहिँ हामी पुऱ्याउँछौँ भन्ने कन्सेप्टबाट आएको। अब यसमा चाहिँ लकडाउन केही समय तिमी बस्देऊ न है, मलाई म्यानेज गर्ने व्यवस्थापन गर्ने समय देऊ, टाइम बाई गर्न खोजेको मैले भन्ने लकडाउन लामो समयसँग जाँदाखेरि हामीहरूले चाहिँ त्यो कतिको
प्रभावकारी हुन्छ। मैले यहीँनिर तपाईँलाई अलिकति सोध्न चाहेँ, जस्तो समयको कुरा गर्नुभयो, निश्चित समय किनेको हो लकडाउन भनेको, मान्छे जहाँ छ त्यहीँ बसिदेऊ भनेर सरकारले अनुरोध गरेपछि बस्ने समय हो भनेर। भनेपछि यसको समय चाहिँ कति हुन्छ त? जस्तो लक्षणको आधारमा भन्ने हो भने त 15-20 दिनको कुरा गरिएको थियो, त्यो भित्रमा लक्षण देखिन्छ, त्यसपछि ट्रिटमेन्टको कुराहरू हुने, त्यो सब कुराहरू हामीले थाहा पाएको हो। तर अब अहिले त अवस्था 2 महिना नागिसक्दा पनि के हो भन्ने जनतामा पनि त्यत्तिकै छ। अब झन् बढ्ने हो कि, किनकि केसेस जसरी बढिएको छ त्यो हिसाबले अब फेरि के निर्णय आउँछ, बढ्छ भन्ने खालको परिरहेछ भन्दा यसलाई कसरी हेर्नु भएको छ? अब लकडाउनको हार्ड एन्ड फास्ट रुल, यति दिन केही लकडाउन भन्ने छैन। अब आजभन्दा 100, 150, 250 दिन लामान्दानी स्वास्थ्य विज्ञान अत्यन्त प्रिम्याचुर अवस्थामा थियो। एउटै मात्रै उपाय थिए, जनसङ्ख्या कम थियो, यति यो लेभलको चाहिँ नि एक्टिभिटिजहरू थिएन, यो लेभलको संसार खुलिसकेको थिएन। त्यो बेलामा त लकडाउन सायद 40 दिन 50 दिनको पनि सम्भव थियो होला, किनभने मान्छेको लिमिटेड मुभमेन्ट थियो, लिमिटेड एक्टिभिटिज थियो, त्यो कुराहरू थियो। अब अहिले आएर 10 दिन 15 दिन यति दिन भन्ने चाहिँ छैन। तर लकडाउन चाहिँ के हो भने, मैले अघि भने नि, एउटा व्यक्तिलाई कमभन्दा कम सुविधा लिएर, बाँच्ने आधार लिएर तिमी केही समय अरूलाई नसार, आफू पनि नसार, सार नदेऊ भनेर राख्नको लागि। र मलाई चाहिँ व्यवस्थापन गर्नलाई समय देऊ भनेको हुनाले त्यो व्यवस्थापन भन्दाखेरि अहिलेको कोभिडको हकमा व्यवस्थापन हामी के बुझ्छौँ भन्दाखेरि, के बुझायो हामीले विज्ञानले भन्दाखेरि भने, कोभिड भाइरस छ, हावाको माध्यमबाट बाहिर निस्किन्छ, अर्को व्यक्तिलाई सर्छ, सरिसकेको व्यक्तिले झटझट देखाउन नि सक्छ, नदेखाउन नि सक्छ, तर उसलाई सङ्क्रमण छ कि छैन भनेर थाहा पाउनलाई पिसिआर, पोलिमरेज चेन रियाक्सन जुन छ पिसिआर भन्छ, जसमा चाहिँ त्यो भाइरस एउटा हामीले मेटेरियल्स लिएर चाहिँ त्यसबाट केमिकल हाल्यो भने चाहिँ त्यसले त्यो भाइरसलाई मार्छ, त्यसपछि त्यसको चाहिँ जिनलाई एक्सट्र्याक्ट गर्छ, त्यसलाई कन्सन्ट्रेट गर्छ र त्यो मसिनले देखाइदिन्छ। यति नै हो पिसिआर भनेको। त्यो करिब 45 मिनट 90 मिनटमा मसिनले देखाइदिन्छ यो भाइरसमा यो जिन देखियो है, तिम्रो भाइरस पोजिटिभ छ भनेर। 45-50 मिनटमा देखिन्छ। मेसिनहरूमा फरक पर्छ, 45 मिनट्स टु 90 मिनट्स भन्ने आइरहेको छ। तर नेपालको कन्टेक्स्टमा त त्यो पनि देखिया छैन। होइन, पर केस त देखिरहेको छ नि, यो त 1 घन्टा 1.5 घन्टामा त देखिरहेको छ नि यो त। तर किनभने जुन किसिमको अपडेटहरू आउँछ, अब जसले पिसिआर गराइरहेछन् उनीहरूले पनि आज गराएको रिपोर्ट चाहिँ 24 घन्टा पछि आउने। त्यो त वर्कलोडले मलाई इन्डिभिजुअल टेस्ट गर्नलाई चाहिँ मलाई यसको मलाई लाग्छ 45 टु 90 मिनट्स भित्रमा यसको आउँछ इन्डिभिजुअल। तर किन उहाँले त एक इन्डिभिजुअल रिपोर्ट त बाहिर निकाल्न मिल्दैन, त्यसले गर्दाखेरि ढिलो भएको हो। अब यो परिवेशमा के भने हामीलाई के थाहा छ भने पिसिआर टेस्ट गरिसकेपछि ऊ सङ्क्रमित छ कि छैन थाहा हुन्छ। भने हामीले व्यवस्थापन के गर्नु पर्थ्यो भने, सङ्क्रमण समुदायमा आयो, सङ्क्रमित व्यक्तिहरूलाई हामीले छुटाउनु पर्ने छ, क्वारेन्टाइनको कन्सेप्ट निकाल्नु पर्ने छ। क्वारेन्टाइन भन्नाले पनि फेरि 14 दिनसम्म चाहिँ अथवा म्याक्सिमम चाहिँ आउटलायरलाई पनि गर्ने 28 दिनसम्म, त्यति धेरै जानुपर्ने छैन। अहिलेसम्म देखाएकोमा एभरेज भन्दा पिक उसलाई चाहिँ देखाउँदाखेरि 14 दिनभित्रमा चाहिँ भाइरसको चाहिँ भाइरस देखिए तापनि त्यो सार्वजनिक क्षमता एकदम कम भएका भाइरसहरू हुँदैन, 14 दिन चाहिँ उसलाई क्वारेन्टाइनमा राख र त्यसपछि हामी टेस्ट गर, उसलाई सपोर्ट गर भन्ने भयो। त्यसको व्यवस्थापन गर्दाखेरि हामीले एउटा देशमा 2,26,00,000 जनसङ्ख्या छन्, यतिजना मान्छेहरू देश बाहिर छन्, यतिजना मान्छेहरू यहाँ छन्, हामीसँग अहिले यतिको सङ्क्रमितहरू आइसके, अब यतिजना मान्छेहरू हामी आउन सक्ने सम्भावना छ, त्यहाँदेखि मैले यतिवटा क्वारेन्टाइन यो मापदण्ड अनुसारको मिनिमम यति फ्याक्ट्रीवटा क्वारेन्टाइन मैले बनाउनुपर्छ, व्यवस्थापन गर्नको लागि समय माग्यो। दोस्रो हामीले समय मागेको के हो, यी क्वारेन्टाइन हामीले राखे पनि केहीमा सङ्क्रमणहरू पोजिटिभ आउन सक्छन् अथवा उनीहरूमा चाहिँ लक्षणहरू देखा पर्न सक्छ, जुन अरूलाई झन् सार्न सक्ने हुनाले यिनीहरूलाई चाहिँ विशेष स्वास्थ्य कर्मी निगरान व्यक्तिलाई चाहिँ आइसोलेसनमा राख्नुपर्छ है। त्यहाँदेखि मलाई यति एउटा आइसोलेसन चाहिन्छ। यी आइसोलेसनमा राखेको नै केही प्रतिशत चाहिँ जटिलतातिर जान सक्छन् है, त्यहाँदेखि मैले चाहिँ यतिजना स्वास्थ्य कर्मी, एकजना चिकित्सा यस्ता इक्विपमेन्टहरू मैले चाहिँ तयारी गर्नुपर्छ। र यी मध्ये के झन् जटिलमा गएर क्रिटिकल उसमा जान सक्छन्, यिनीहरू मृत्युको दोसादमा जान सक्छन्, तिनीहरूलाई चाहिँ मैले क्रिटिकल केयरको सेवा दिनुपर्छ। यति गर्न मलाई यति समय देऊ, तिमीहरू त्यस लास्टमा घरमा बस्देऊ, आफूले पनि नसर, आफूलाई सर नदेऊ भन्नको लागि गरेको यो। मलाई लाग्छ के भन्दाखेरि भने 2 महिनाभन्दा पछि एउटा केस थपिँदै जाला, 2 केस थपाउँदै जाला, होल कन्ट्री लकडाउन भनेर चाहिँ यो मलाई लाग्छ यो अहिले हामीले बोलिरहेका भाषाहरू जुन भएछ, अहिले मैले बोल्दाखेरि कतिलाई चाहिँ चित्त नबुझ्ला, तर मलाई लाग्छ अब 2 हप्ताभित्र मैले बोलेकै भाषा चाहिँ सम्पूर्णले बोल्न थालेछन् कि लकडाउन इज नट अ यो चाहिँ दिगो समाधान होइन,
यो चाहिँ समय। तर त्यसो भनिरहँदा नि डाक्टर साहब, अब सरकारको तयारीको हिसाबले हेर्दाखेरि पनि अहिले हेर्ने हो भने लकडाउनको एउटा कुरा गरियो, लकडाउनकै कति पालना गराउन सक्यो सरकारले, सरकारैबाट पनि कति त्यसको चाहिँ उल्लङ्घन भयो भन्ने कुरा एका ठाउँमा छ हैन। नभएदेखि नदेखिएका जिल्लाहरूमा केस देखिँदैन थियो, किनकि लकडाउनको पनि लगभग 40 दिन कटेपछि केसहरू देखिन थालेका छन् ती जिल्लाहरूमा। भन्दाखेरि त्यहीँबाट थाहा हुन्छ सरकार त्यहाँनिर चुकेको भन्ने कुरा, र जनताले पनि, सरकारलाई मात्र दोष नदिउँ, जनताले पनि कमसेकम आफ्नो जिम्मेवारी के हो भन्ने मात्रै बुझिदिएको भए पनि अवस्था आउँथेन है भनेर हामी भन्न सक्छौँ। त्यसैले यसमा सरकार र जनता दुवैलाई सायद हामीले भन्नुपर्छ होला हैन। अब त्यस्तै गरी क्वारेन्टाइनको कुरा गर्नुभयो। अब क्वारेन्टाइनमा पनि कति क्वारेन्टाइन चाहिन्छ, के चाहिन्छ भनेर हिसाब गर्ने त छँदै नै छ। त्यो क्वारेन्टाइन बस्न ठाउँ मात्र दिएर पुगेन। अस्ति क्वारेन्टाइनमा दोस्रो केस त क्वारेन्टाइनमा भएको 25 वर्षको गुणस्तरीय क्वारेन्टाइन चाहिँ मृत्यु भएको त त्यो केस हो नि हैन। यसो झट्ट हेर्दा चाहिँ आम सर्वसाधारणले हेर्दा पनि कोभिड त पोजिटिभ देखिया हो, तर उनको त्यो हिस्ट्री हेर्दाखेरि चाहिँ होइन, किनकि यदि उपचार पाएको भएदेखि हैन सायद जीवन बाँच्न सक्थ्यो भन्ने खालको ठाउँ देखाएको छ भन्दा यसले सरकारले व्यवस्थापन गरेको क्वारेन्टाइन पनि गुणस्तरीय छैन रहेछ, विश्वास गर्ने खालको छैन रहेछ। सायद त्यसैले त्यहाँ बस्नेहरू पनि भागेको भन्ने समाचार हामी दिइरहेको हुन्छौँ नि। त्यो कारण पो हो कि के छ डाक्टर साहब, त्यो पनि भनिदिनुहोस्। अब सुन्नुहोस् न, यसमा के भन्छु भने मैले अघि नै भने नि, नयाँ प्रकारको भाइरस अत्यन्त छिटो संसारभरि फैलियो, मान्छेलाई यसैले एउटा अलमल र अन्यल सिर्जना भयो। दोस्रो के भने अब लकडाउन भन्छौँ, लकडाउन भने यो जुन शब्द छ 10-5वटा एल्फाबेटका, यो के भने तपाईँ यसो सोच्नुहोस् त, मानिसलाई तिमी बन्दाबन्दी अवस्थामा बस। अब मानिसहरू चाहिँ कि सोसियल एनिमल, उनीहरूलाई चाहिँ उनीहरूको जुन बिहेभियर अहिलेसम्म लिएर आएको बिहेभियर चाहिँ सोसियल एनिमलको बिहेभियरको मान्छेलाई तिमी यसरी बस भन्दाखेरि त्यसको पूर्ण पालना गराउनको लागि एउटा उसको बिहेभियरले पनि त्यहाँ उ गरिरहेको हुन्छ। दोस्रो चाहिँ के हुन्छ, उसको अत्यावश्यकीय क्रियाकलापहरू उसलाई चाहिँ, उसको चाहिँ खाद्यान्न भयो, पानी भयो, औषधि उपचार भयो, उसका चाहिँ रोग व्याधिहरू भयो, विभिन्न कारणले गर्दाखेरि उसँग त्यसको ज्ञान छ, उसँग इच्छा पनि छ, तर उसको बाध्यताहरूले पनि लकडाउनलाई उसले पालना गर्न नसिकेका हुन्छन्। त्यहाँ लकडाउन चाहिँ मैले अघि भने नि, इट्स भेरी डिफिकल्ट टु बियर मानिसलाई, किनभने उसको होल लाइफस्टाइल इज चेन्ज, र उसले केही समय 7 दिन 10 दिन भयो त्यसलाई पूर्ण पालना गर्थ्यो होला। त्यसपछि उसको अरू आवश्यकताले यसलाई थिचोमिचो गर्दै जान्छ। त्यहाँदेखि कोरोना भन्दा पनि उसको अत्यावश्यक आवश्यकताहरू चाहिँ के भन्छ, आधारभूत आवश्यकताहरूले जब यसलाई प्रिडोमिनेट गर्छ तब मानिसले के भन्छ भने म लकडाउनमा बस्न सक्दिनँ भनेर चाहिँ लकडाउनलाई हामी लामो भनेपछि अब लकडाउन लम्ब्याउनु हुँदैन। अब मेरो विचार म त के भन्छु भने लकडाउन अघि नै मैले भने अब योभन्दा बढी लकडाउन रेस्ट्रिक्सन सटडाउनले चाहिँ मलाई लाग्छ यस बिचमा हामीले के हेर्नुपर्छ भने लकडाउनको बिचमा हामीहरूले हेल्थको एउटा फ्याक्ट, एउटा मात्रै कम्पोनेन्ट कोभिडलाई हेऱ्यौँ, हेल्थको कोभिड कोरोना भाइरसको इन्फेक्सन, यसको डिजिज, यसको डेथ हामीले अहिले संसारमा हेऱ्यो भने पनि 54 लाख मान्छेहरू चाहिँ संसारभरि चाहिँ उ भएका छन्। 54 लाख भएका मान्छे करिब 22,50,000 मान्छेहरू निको भइसकेका छन्। 28 लाख संसारभरिका मान्छेहरूमा पनि के छ भने करिब 27,60,000 मान्छेहरू चाहिँ सामान्य मात्रै लक्षणहरू राखेर चाहिँ माइल्ड उसमा छन्, अवस्थामा छन्। खालि 53,000 मान्छे मात्रै चिकित्सा बिरामी छन्। हामीले तथ्याङ्कलाई नै हेरेर बोल्नु पर्ने हुन्छ बिरामी। नेपालको हकमा हेर्नु चाहिँ 603वटा देखा परेको छ। अहिले गएर चाहिँ हाम्रोमा पनि 89 जना चाहिँ हाम्रोमा चाहिँ निको भएर गइसकेका छन्। अब एक्टिभ केस हामीसँग केहीहरू छ र मृत्यु जम्मा 3 जना मात्रै छ। र सङ्क्रमण दर हामीले हेऱ्यौँ भने अहिले चाहिँ किन हरेक दिन हामीले चाहिँ 10 जना थपियो, 15 जना थपियो, 100 जना, एकदमै 50-55 जनासम्म थपेको देखिरहेका छौँ। यसलाई लिएर भयावहको स्थितिमा लिने कि हामीले यसका चाहिँ पोजिटिभ कुराहरू संसारको तथ्याङ्कले हेर्दाखेरि हेऱ्यौँ भने पनि हामीले चाहिँ यसलाई चाहिँ कसरी अब हाम्रो जीवनलाई चाहिँ हामीले अगाडि चलायमान गर्ने भन्ने कुरालाई चाहिँ हामीले सोच्नुपर्ने स्थिति आउँछ। किनभने त्यसो भए अब के गर्नुपर्छ त? अब लकडाउन खोलेर यदिसम्म मतलब तपाईँले भने जस्तै किसिमले जनताले आवाज उठाउन थालिसकेका छन् होइन, आर्थिक प्याकेजहरू ल्याउन पर्नेदेखि लिएर अरू विभिन्न जति पनि कुराहरू हुन सक्छन्, त्यहाँ काहीँ पनि सरकारले राम्रोसँग सम्बोधन गर्न सकेको देखिएको छैन एक किसिमले हेर्ने हो भने। त्यसैले त्यो हिसाबले पनि अब के हुन्छ भन्ने एकातिर छ नि, एकातिरको तर्क के छ भने जीवनभन्दा ठुलो त केही होइन, जीवन रह्यो भने त कमाउने काम त फेरि पनि होला भन्नेको पनि तर्क आफ्नो ठाउँमा छँदैछ होइन। भन्दाखेरि यो बिचमा
अब तपाईँहरू जस्ता विज्ञले, किनभने कतिपय अवस्थामा अब त के अरे अस्पतालमै पनि पानिकको स्थिति होला, यदि यही स्थिति रह्यो भनेदेखि केस बढ्दै गयो भने के गर्ने भन्ने खालको त्यो प्लानिङ पनि भएको जस्तो देखिएको छैन अहिलेसम्म हेर्दा भन्दा। अब के गर्नुपर्छ त यो अवस्थामा? अब यसमा म त प्रष्ट रूपमा के भन्न चाहन्छु भने स्वास्थ्यका समस्यामध्ये एउटा समस्या कोभिड कोरोना भाइरस इन्फेक्सनलाई हामीले लकडाउन, क्वारेन्टाइन, आइसोलेसन, आइसियुको माध्यमबाट यसलाई नियन्त्रणमा ल्याउने हामीले कोसिस गरिरहेका छौँ। त्यसको लागि हामीले चाहिँ करिब करिब 2 महिना हामीले लकडाउनमा राख्यौँ समय लिनको लागि, क्वारेन्टाइन र उसको व्यवस्था। तर पनि सङ्क्रमणका उहरू पनि सङ्क्रमण भएका मानिसहरू थपिरहेका छन्। अब सङ्क्रमण थपिरहेका छ लकडाउनको बावजुद पनि, किनभने यसका अरू फ्याक्टरहरू छ। मैले अघि भनिहालेँ, इन्टरनेसनल मुभमेन्ट छ, क्रस बोर्डरका कुराहरू छन्, विभिन्न बाहिरबाट मानिसहरू आएका कुराहरू छन्, हाम्रो टेस्ट एक्सपेन्सनका कुराहरू छ। अब के गर्ने त यो बेलामा भने हामीले के सोच्नु पर्यो भने कोभिड बाहेक अरू स्वास्थ्यका समस्याले 2 महिनामा कति हानि पुर्यायो त? कोभिड बाहेक अरू सामाजिक र आर्थिक कुराहरूले यो 2 महिनामा कति असर पुर्यायो त? र यो 2 महिनामा पुगेको असरले अरू कति वर्ष असर पुर्याउँछ त, महिना असर पुर्याउँछ त भने कतै कोभिडको लागि यी सम्पूर्ण उपायहरू अपनाउँदै जीवनलाई किन चलायमान नबनाउने? विज्ञानले के भनिसकेको छ भन्दाखेरि, अहिले भनिसक्यो विज्ञानले, हेर्नुहोस् हामीसँग जुन लिमिटेड इन्फर्मेसन छ, तर पनि प्रष्ट के भनेको छ भने व्यक्ति लेभलमा मास्क लगाउने, त्यसपछि एउटा हात साबुन पानीले हात धुने, सेनिटाइजरको प्रयोग गर्ने, कफ स्टिकेसहरू जहाँ पाए थुक्ने ओर्नेहरू नगर्ने, त्यसपछिबाट गएर चाहिँ एउटा फिजिकल डिस्टेन्स मेन्टेन गर्ने गर्यो भने त्यो व्यक्तिलाई धेरै हदसम्म उसले अरूलाई सार्ने र अरूले उसलाई सार्ने सम्भावना न्यूनीकरण हुन्छ व्यक्ति लेभलमा। समुदाय लेभलमा पनि विज्ञानले के भनिसक्यो भने तिम्रो समुदायको नयाँ मान्छे आएका छन्, बाहिरबाट आएका छन्, अथवा तिम्रो समुदायभित्र मान्छेलाई कसैलाई चाहिँ कोभिड जस्तो लक्षण देखा पर्यो भने उसलाई तिमी बेग्लै राख है 14 दिनसम्म र उसलाई टेस्ट गराऊ। यदि टेस्ट पोजिटिभ आयो भने उसलाई चाहिँ स्वास्थ्य कर्मीको उसमा चाहिँ एउटा अथवा आइसोलेसनमा राखेर, अहिले स्वास्थ्य कर्मी केस बढ्दै गएपछि व्यक्तिगत रूपमा पनि आइसोलेसनमा बसेर झन् उसले अरूलाई नसार्ने अवस्था बनाऊ भने चाहिँ यो उपायहरूलाई अवलम्बन गर्दै हामीहरूले अब के भने कोभिड बाहिरका कारणबाट हुने सफर हामी आक्रान्त भएका त्यसलाई रोक्ने चाहिँ हामी जानुपर्ने बेला आयो। चाहे त्यो हेल्थको लागि भन्नु, अहिले भन्नु यो 2 महिनामा आमाको मातृ मृत्यु जुन धेरै भएको देशमा 2 महिनाको अवस्था के छ? एउटा उसको तथ्याङ्क मैले हेरेको थिएँ, 32,000 यो 2 महिनामा त नि डेलिभरी हुनुपर्ने थियो, 14,000 मात्रै रेकर्डमा छ। 14,000 कहाँ डेलिभरी भयो? यो 2 महिनामा बालबालिकाले 5 वर्षभन्दा मुनिको बालबालिकाले खोप पाए कि पाएन? 33 लाख बालबालिकामध्ये कतिजनाले खोप पाए? यसै पनि हाम्रो चाहिँ यसले खोपको अवस्था हेऱ्यो भने संसारभरि WHO ले 26 थरीका खोपहरूको मान्यता दिएको छ, हाम्रो देशमा 11 थरी खोप मात्रै छ। यो खोप पाए कि पाएन? यो बखतमा बच्चाहरूले पोषणको लागि चाहिँ गरिने क्रियाकलापबाट उनीहरू वञ्चित भयो कि भएन? यो बखतमा क्षयरोग र HIV जस्ता बिरामीहरूले औषधि निरन्तर खान पाए कि पाएनन्? त्यस्ता लक्षण देखा पनि जचाउन पाए कि पाएन? यो बखतमा नन कम्युनिकेबल डिजिज, विशेष गरी डायबेटिक, हाइपरटेन्सन, हार्ट डिजिज, किडनी डिजिज, लिभर डिजिज भएका मान्छेहरूले स्वास्थ्य उपचार पाए कि पाएन भन्ने पाएन। यदि उनीहरूले पाएका छैनन् अहिले उस्तो शर्त हेर्दाखेरि पनि अब यसले के असर पार्ला? त्यस कारण चाहिँ दुईटालाई हामीले तराजुमा राखेर जोक्दाखेरि अब के गर्नुपर्छ भन्ने कुराको छलफल चलाउने बेला भयो। कोभिड सर्छ, सङ्क्रामक रोग हो, सर्छ, तर बस्ने उपाय पनि छन्। बस्ने उपाय अवलम्बन गर्दै हामीले चाहिँ दैनिक जीवनलाई पनि हामीले चलायमान गर्नुपर्छ। भनेपछि यसलाई यसरी भन्न खोज्नु भयो डाक्टर साहब कि यो चाहिँ अब त्रास बढी भयो र यो त्रास सँगसँगै यसले चाहिँ कोभिडभन्दा बाहेक अन्य सङ्क्रमणबाट ज्यान गुमाउने सम्भावना जुन छ त्यसलाई चाहिँ हामीले नजरअन्दाज गऱ्यौँ, वास्ता गऱ्यौँ। कुनै हालत नि भयो, किनभने अहिले हेर्नुहोस्, अहिले कोभिडबाट मृत्यु भए, अङ्ग्रेजीमा फ्याटालिटी भन्छौँ, केस फ्याटालिटी भन्छौँ। यो वर्षभरिमा क्षयरोग मऱ्यो मोर्टालिटी भन्छौँ। मरण त दुइटै मृत्यु हो नि त। त्यतातिर हामीले सरकारले त्यसरी चौतर्फी हेर्नै सकेका छैन। किनभने फ्याटालिटी इज अलवेज सेन्सिटिभ, किनभने मान्छेलाई चाहिँ एउटा घटना घट्यो, घटनाबाट कतिजना मृत्यु भयो भन्ने हुन्छ। त्यहाँदेखि यो सेन्सिटिभ विषय अवश्य हो। तर यो अब हामीले के बुझ्नु पऱ्यो भने सेन्सिटिभ वर्ड मात्रै लिएर हिँडिराख्ने कि रियालिटीमा जाने त? भन्नुहोस् न, तपाईँ अहिले संसारमा चाहिँ 3 लाख मानिसको मृत्यु भएको भनेको छ, गएको 3 वर्षमा हामी एउटा तथ्याङ्क हेरौँ न।
यसमा नि डाक्टर साहब अलिकति सामान्यतया हेर्दाखेरि अब नेपालमा अहिलेसम्म देखिएको भनेको भारतबाट आएका नेपालीहरू जो काम गर्न गएका थिए उनीहरू फर्केर आउँदाखेरि धेरै जसो सङ्क्रमण आफूसँग लिएर आएको पाइएको छ होइन। त्यो हिसाबले हेर्दा हाम्रो खुला सिमाना पहिल्यैदेखि यो कोभिडको केसमा मात्रै होइन, मलाई लाग्छ हरेक सङ्क्रमणका कुराहरूमा त्यो जोखिम जहिले पनि रहिरहन्छ नेपाल भारत बिच, नेपाललाई पनि रहन्छ भारतलाई पनि उत्तिकै रहन्छ होइन। त्यो हिसाबले हेर्दा दुवै राष्ट्रले त्यो विषयमा गम्भीर रूपमा प्लान बनाउनु पर्ने, सोच्नुपर्ने र अहिले यो कोभिडको बेलामा त झनै बढी चाहिँ केही नेपाल सरकारले पनि पहल गर्नुपर्ने त्यस्तो केहीमा पनि चुकेको हो होइन। त्यो हेर्नुहोस्, त्यो अनुभव त हामीलाई के छ भने यसलाई हामी क्रस बोर्डर इस्यु भन्छौँ क्या। हेल्थ कुनै एउटा राष्ट्रको त्यो राष्ट्रभित्रमा सीमित हुँदैन, त्यो कन्ट्रीभन्दा बाहिर पनि उसको चाहिँ। र अहिलेको यो जमानामा चाहिँ जहाँ चाहिँ होल ग्लोब इज ए स्मल भिलेज भन्ने ठाउँमा छिमेकी राष्ट्रसँग हामी पृथक भएर हाम्रो स्वास्थ्य बचाउँछौँ भने हामी सक्दैनौँ। यो क्रस बोर्डरका इस्युजहरूमा त अहिले कोभिडले त हामीलाई टड्कालो देखायो, तर योभन्दा अगाडि हामीले महसुस गरेका थियौँ मलेरियामा, ट्युबरक्लोसिसमा, त्यसपछि एउटा दादुराउहरूमा, विभिन्न सङ्क्रामक रोगहरूमा चाहिँ हो क्रस बोर्डर इस्युजलाई कसरी एड्रेस गर्ने, यो हामीले एउटा अवसर पाएका छौँ। अब यसमा कहाँनिर हामीले के गर्न सकेनौँ भने हाम्रो यो क्रस बोर्डरको मेकानिजमै थिएन। अब मैले भने नयाँ इन्फेक्सन एकैचोटि फैलियो, हामीमा यसमा अलिकति हामीलाई काम गर्न पनि असिलो भयो। हामीले के चाहिँ प्रष्ट बुझ्यौँ, तर प्रष्ट के बुझ्न सकेन भने यदि यो कोभिडको सङ्क्रमण बढ्दै गयो भने देश छोडेर अरू देशमा गएका मान्छेहरू आफ्नै देशको ममता र आफ्नै देशको परिवारका फर्किन सक्छन् है, फर्किने सम्भावना बढी हुन्छ। तिनीहरूलाई कसरी फर्काउने भन्दाखेरि फेरि त्यहाँ विज्ञानले हामीलाई फर्काउनलाई के प्रोटोकलहरू दिएको थियो। अहिले भएका इन्फर्मेसनहरूले पनि तिनीहरूलाई फर्काउँछौ भनेदेखि केही समय क्वारेन्टाइन भन्ने शब्द दिएको थियो, तिमी क्वारेन्टाइनको व्यवस्था गर, बाहिरबाट आएको मान्छेहरू सङ्क्रमित हुँदैन थाहा हुँदैन, सङ्क्रमितको सम्पर्कमा आएको छ तिमीलाई थाहा हुँदैन, उसको टेस्ट गरिसकेको हुँदैन, उसलाई 14 दिन क्वारेन्टाइनमा राख, त्यसबिचमा तिमी केही टेस्टहरू गरेर मात्रै उसलाई चाहिँ अब उसको घर परिवार र समुदायमा जान दियो भने थियो। यहाँ हामी दुवै देश चुक्यौँ, हाम्रोबाट उता जाने पनि उताबाट हामी आउने पनि, यसमा हामी चुकेको हौँ। तर अहिले पनि अवसर छ, अहिले सुरु पनि भएको छ। आफ्नो देश आउन खोज्छन् यो विषम परिस्थितिमा, उनीहरूलाई ल्याउनु पनि पर्छ। त उनीहरूलाई के भन्दाखेरि भने आधिकारिक रूपमा भित्र आएर विज्ञानले दिएका पद्धतिहरूलाई हामीले चाहिँ अनुसरण गरेर उनीहरूलाई चाहिँ के भने सङ्क्रमणमा न्यून बनाएर चाहिँ ल्याउनुपर्छ। अब हामी लगभग अन्तमा आइसकेका छौँ डाक्टर साहब, अन्तमा केही छ विशेष तपाईँले सन्देश दिनुपर्ने जनताका लागि? म त अब के भन्छु भने यो कोभिड सङ्क्रमणको विषयमा 2 महिना अलि 4 महिना भयो कोभिड हामी यसबाट भइरहेका छौँ। यसमा के कुरा चाहिँ मनबाटै बुझ्न जरुरी छ व्यक्तिले भने एउटा हावाबाट बाहिर निस्किने सङ्क्रमण हो, कसैको शरीरभित्र प्रवेश गरी चाहिँ उसलाई सङ्क्रमण सर्न सक्छ। सङ्क्रमण सर्दैमा उसमा जटिलता हुने र उसमा मृत्यु हुने अहिलेको समग्र तथ्याङ्कले अत्यन्त न्यूनतम देखाएको छ। त्यसैले यसबाट हामी आत्तिनु पर्दैन। तर यो सङ्क्रमणलाई रोक्नको लागि व्यक्तिगत रूपमा चाहिँ सही रूपमा मास्कको प्रयोग गर्ने, साबुन पानीले हात धुने, साबुन पानी उपलब्ध नभएको ठाउँमा सेनिटाइजर प्रयोग गर्ने, कफ खोक्दा हाछ्यौँ गर्दाखेरि मुखहरू छोप्ने गर्ने, अनावश्यक रूपमा भिडमा नजाने, अनावश्यक रूपमा भिडभाड नगराउने र आफ्नो शरीरलाई चाहिँ स्वस्थ राख्ने चाहिँ स्वस्थकर बिहेभियरलाई बानी व्यवहारलाई अपनाउने व्यक्तिले गर्नुपर्ने। समुदायले गर्नु पनि तिम्रो समुदायमा कुनै समुदायभन्दा बाहिरका मान्छेहरू आए भने तिनीहरूमा सङ्क्रमण छ कि छैन भनेर हामीलाई थाहा हुँदैन, तिमीलाई थाहा हुँदैन। त्यस्ता व्यक्तिहरूलाई एउटा गुणस्तरीय वासस्थान बनाएर जहाँ मानवोचित उसलाई चाहिँ सुविधाहरू दिनको लागि खानेकुरा, सुत्ने, पानी सबै र स्वास्थ्य समस्या आयो भने दिनको लागि क्वारेन्टाइनको व्यवस्था गाउँमा गर। र म चाहिँ राज्यलाई के भन्न, सरकारलाई चाहिँ म के भन्न चाहन्छु भने टेस्ट, सङ्क्रमण छ कि छैन भनेर थाहा पाउने एउटै हतियार हो टेस्ट। यो टेस्टलाई बढीभन्दा बढी बढाऊ। अहिले 3035 गर्न लागि 10,000 पुऱ्याऊ, 15,000 पुऱ्याऊ, यही हो मेरो। हस्, धेरै धेरै धन्यवाद डाक्टर साहब। हजुर, हामी यति बेला टिभी, छातीरोग तथा जनस्वास्थ्य विज्ञ डाक्टर राजेन्द्र पन्तसँगको कुराकानी यहाँहरूमा आज प्रस्तुत गरिरहेका थियौँ। सुनिहाल्नुभयो, सुरक्षाका उपायहरू अपनाउन हाम्रो हातमा छ, हामी आफैले सक्छौँ। व्यक्तिगत सरसफाई, व्यक्तिगत चेतना, पारिवारिक चेतना र सामुदायिक रूपमा पनि जिम्मेवार बनाऊ। यही भन्दै आजको लागि प्रस्तुति कार्यक्रम जनसंवाद यति नै। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। नमस्कार।